सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् अनि यहाँहरू सबैजना मण्डली परिवारलाई जय मसी। प्रायः जसो मानिस आफूलाई दोषी ठानेकाले वा परमेश्वरको अनादर गरिरहेकोले परमेश्वरप्रति इमान्दार हुन डराउँछ। क्रोध र निराश भएको बेलामा परमेश्वरको अगप्य प्रेमलाई बिर्सेर आफूलाई चोट पुर्याउँदछ। कुनै समय हामी बिर्सन्छौँ कि उहाँ हाम्रो हृदयलाई हामीभन्दा राम्रो जान्नुहुन्छ र यसलाई सम्हाल्न सक्नुहुन्छ। तर पनि स्वर्गमा बस्नुहुने हाम्रो प्रेमिलो बुवा हामी कसरी सङ्कष्टमा पर्दा स्थिर रहन सक्छौँ, हामी यस्तो चिन्ता गर्छौँ। हामी वचन सङ्ग्रह 22 अध्यायलाई पुरै हेर्नेछौँ। भजन सङ्ग्रह 22 सङ्कष्टमा पुकार र प्रशंसाको वचन। सङ्गीत निर्देशकको निम्ति प्रभातको हरिणीको रागको अनुसारको दाउदको वचन। 1 हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा? हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु तर तपाईँ उत्तर दिनुहुन्न, राति पनि म शान्त बन्दिनँ। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इस्राएलका प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईँमा तिनीहरूले पुकार गरे र बाँचे, तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्, तिनीहरू ओठ लेभ्राउँछन् र मुन्टो बटार्दै भन्छन्, त्यसले परम्परामाथि भरोसा गर्दछ, त्यसलाई उहाँले नै छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। त्यही पनि तपाईँले नै मलाई घरबाट निकाली ल्याउनु भयो। मेरो आमाको गाँखेबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनु भयो। मेरो जन्मैदेखि म तपाईँमा अर्पण गरिए। मेरो आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ र मलाई गुहार गर्ने कोही छैनन्। धेरै साँडेहरूले मलाई घेरेका छन्, बासनका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार फहराउने बोकाएका गर्जनले सिंहहरू मेरो विरुद्ध आफ्ना मुख बाउँछन्। म त पानी झै पोखिएको छु र मेरो सारा हड्डीका जोर्नीहरू फुस्केका छन्। मेरा मुटु मैन्झै जस्तै भइसकेका छन्, मेरो छातीभित्र त्यो पक्लिएको छ। माटोको खपेटो झै मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तालोमा टाँसिएको छ। तपाईँले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ। कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरो हात र मेरो खुट्टा छेडेका छन्, मेरो सबै हाडहरू रोगन्न सक्छ। मानिसहरू देशद्वारा साथ मलाई एकटक लगाएर हेर्छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। तर हे परम प्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्। हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्। मेरा प्राणलाई तरवारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरका पन्जाबाट उद्धार गर्नुहोस्। सिंहहरूको मुखबाट मलाई छुटाउनुहोस् र जङ्गली साँडेका सिंहहरूबाट मलाई बचाउनुहोस्। म मेरा भाइहरूको सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। परम प्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। याकुबका सबै सन्तान हो, उहाँको महिमा गर। हे इस्राएलका सबै सन्तान हो, उहाँको भक्ति गर, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ। ठुलो समुदायमा मेरा प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूका सामुन्ने म आफ्नो भागल पुरा गर्नेछु। गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा जीवित रहन्। समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्, किनभने राज्य त परमप्रभुकै हो र
सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ। पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्। जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिलिजानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। भावी सन्तानले उहाँको सेवा गर्नेछन्। भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। आमीन। आजको वचनको शीर्षक छ इलै इलै लामा सबक्थनी, अर्थात् हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। भजनको सुरुमा सङ्गीत निर्देशकको निम्ति प्रभातको हरिणी राग अनुसार दाउदको भजन भनिएको छ। यसलाई हिब्रू भाषामा आइजलेत सहर पनि भनिन्छ। आइजलेत सहर शब्द रहस्यमय छन् र यसको अर्थ अनिश्चित छ। कसैले यो दुःख वा शोकपूर्ण अवस्थाहरूमा बजाइने सङ्गीत वाद्यवाजन हुन सक्छ भन्छन्, तर बहुमत भने आइजलेत सहर शब्द बिहानको प्रकारसँग सम्बन्धित छ। त्यसै गरी यहुदी परम्परा अनुसार दाउदले यो भजन 450 वर्षपछि रानी एस्तरलाई के हुनेछ भनी भविष्यवाणी गरेका हुन्। एस्तरले पनि प्राय यस भजनमा प्रार्थना गर्दथे। यहुदी तालमुदका अनुसार यसको अर्थ उनले आत्मिक पोसाक पहिरेकी थिइन् र ईश्वरीय प्रेरणा पाएको थियो, तर सिंहासन कोठामा जाँदा उनले राजाले पूजा गर्ने पर्सियन मूर्तिहरू भएर जानु पर्थ्यो र ईश्वरीय प्रेरणाले उनलाई छोडेपछि यस भजन 22 पाठ गरिन् भनिन्छ। जे भए पनि यो भजनका यी शब्दहरू पहिलोपटक दाउदले बोलेका थिए र दाउद परमेश्वरका सबै मानिसहरूका निम्ति बोल्दै थिए। हामी यस शब्दहरू र पुरै भजनमा ध्यान दिन जरुरी छ, किनकि ती चित्रहरू पूर्ण रूपमा बुझ्नको लागि तिनीहरू ख्रीष्ट र उनका सबै मानिसहरूसँग सम्बन्धित हुनुपर्दछ। मसीहको कष्ट पहिलो बुँदा। यस भजनको सुरुमा दाउदको वेदनाले भरिएको प्रार्थनाबाट सुरु हुन्छ। यो भजन तत्कालीन समयमा दाउद साउल राजाबाट भाग्दै गरेका सन्दर्भमा मसीहको खोजीमा छ। दाउद जो एक परमेश्वरमा भरोसा गर्ने व्यक्ति थियो, परमेश्वरले दाउदलाई उहाँकै आफ्नै हृदय अनुसारको मान्छे हो भन्नुभयो। तैपनि यहाँ ऊ एक्लो महसुस गरिएको छ। यहाँ अत्यन्त गम्भीर दुःख कष्ट छ, जुन परमेश्वरका सेवकले शत्रुहरूले उनलाई घेरेको र उनको शरीरमा डरलाग्दो पीडा भोग्नु परेको कुरा मात्र थाहा पाउँदैन, तर परमेश्वरले उसलाई सुन्नुहुन्न र आफ्नो कष्टको ख्याल राख्नुहुन्न भनी उनी महसुस गर्छन्। यो केवल उनको अनुभव मात्र होइन, यो भयानक समस्याको सामना गर्नुपर्दा परमेश्वरका जनहरूको अनुभव पनि हो। दाउद शत्रुको दुष्टताको शिकारमा छ, तर ऊ मानिसको विरुद्धमा नगई परमेश्वरलाई पुकार्न लाग्छ। हे मेरो परमेश्वर भन्दै। दुःख कष्टको गहिरो भावना धर्मी जनलाई भएको एक्लोपना। यहुदीहरूले यो भजनसँगै मसीहलाई पर्खिरहेका थिए। यद्यपि भजन स्वयं मसीहको पर्खाइमा थियो। यो भजन केवल प्रत्येक विश्वासीको अनुभव मात्र होइन, तर यो मसीहका कष्टहरूको एउटा उल्लेखनीय र विशिष्ट भविष्यवाणी पनि हो। सुरुका मण्डलीहरूले यो भजन सङ्ग्रह येशूसँग सम्बन्धित गरी गाउँथे। येशूको समयमा पनि यो भजन यहुदी माझ प्रख्यात थियो। क्रुसीकरणमा जब येशू मृत्युको लागि आफ्नो जीवन अर्पण गर्दै हुनुहुन्थ्यो, पूर्ण मानवमा उहाँले के बताउँदै हुनुहुन्थ्यो, हामीले महसुस गर्ने सम्पूर्ण मानवीय भावनाहरूको उहाँले पनि अनुभव गर्नुभयो। वास्तवमा यसोले ती वरपरका मानिसहरूलाई उनीहरूको वरिपरि हेर्न र के हुँदैछ जान बुझ भन्दै हुनुहुन्थ्यो। क्रुसमा दाउदको प्रतिरूप कसरी पुरा हुँदैछ बुझाउँदै हुनुहुन्थ्यो। हरिण सिकारीको शिकार भए चाहिँ दाउद साउलको शिकार भए चाहिँ यसु राजा हेरोदको शिकार भयो अनि आफ्नै जातिबाट पनि लखेटिनु भयो। विशेष गरी पद 16 देखि 18 क्रुसको दृश्य हामी देख्दछौँ। कुकर्मीहरूको दलले मलाई घेर्दछ, तिनीहरू मेरा हात र खुट्टाहरू छेडेका छन्, म मेरा हातहरू गर्न सक्छु, तिनीहरू म माथि हाँसिरहेका छन्, तिनीहरूले मेरो लुगाहरू तिनीहरूमाथि
तिनीहरू माझ बाँड्छन् र तिनीहरूले मेरो वस्तुको लागि चिट्ठा हाल्छन्। यहाँ हामी हेर्दछौँ कि वास्तवमा यो भजन येशूमा यसको पूर्ण अनुभूति हुन्छ। येशू यस भजन जान्नुहुन्थ्यो र यसले हाम्रो पीडाको पहिचान गर्न यसको पहिलो शब्द उहाँले उच्चारण गर्नुभयो, किनकि उहाँ हाम्रो पीडा र कष्ट क्रुसमा भोग्दै हुनुहुन्थ्यो। यस धर्मशास्त्र अनुसार मसीहले पाउने दुःख कष्ट येशूमा पुरा भयो। दोस्रो बुँदा हामी हेर्नेछौँ कष्ट पछिको महिमा। यस भजनको दोस्रो भागमा मूड र स्वर नाटकीय रूपमा परिवर्तन हुन्छ। कष्टदायी प्रार्थना उत्कट इच्छा प्रशंसामा प्रकटमा फर्कन्छ। पद 22 मा हामी हेर्छौँ है, म मेरा भाइहरूको सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। यो उत्कट प्रशंसा परमेश्वरको उद्देश्यको सफलताको लागि हो। भजनको सुरुमा असफलता निश्चित जस्तो देखिन्थ्यो, अब विजयमा निलियो। यो सफलता केवल एकल वा व्यक्तिगत होइन, तर विश्वव्यापी हुनेछ। प्रशंसा प्रचुर मात्रामा प्रतिज्ञामा निर्भर गर्दछ। दुःख कष्ट पछि विश्वव्यापी राज्यको महिमा आउँदछ। परमेश्वरको सफलताले सम्पूर्ण विश्वलाई प्रभाव मात्र पार्दैन, तर पुस्ता पनि विस्तार गर्दछ। पद 30 अनुसार यहाँ खण्डमा प्रभुको लागि सफलताको छोटो समय भनिएको होइन, तर दुःखको समयमा सारा पृथ्वीभरि परमेश्वरको ज्ञानको ठुलो प्रसारको समय हुनेछ भन्ने आश्वासन हो। पद 31 अनुसार अहिलेसम्म जन्म नभएको जाति को हुन् त? त्यो तपाईँ हुनुहुन्छ। हामी यसो ख्रीष्टलाई विश्वास गर्नेहरू हौँ। यो भजन रचना गर्दा र गाउने गर्दा दाउद र उनका पालाका मानिसहरू यसको अर्थ थाहा नपाएर अचम्म पर्दो हो, तर आज तपाईँ हामीमा यो ज्ञान परमेश्वरले दिनुभएको छ। पेन्टिकोस्टको समयदेखि हामीले यस प्रतिज्ञा पुरा भएको देख्छौँ। आज संसारभरि यसो चिनिनुहुन्छ र उहाँको आराधना गरिन्छ। मत्ती 16:18 भनेको छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। ख्रीष्टको यो प्रतिज्ञा यस संसारमा दुःख कष्ट जारी रहँदा पनि हामीले पुरा भएको देख्छौँ। चेलाहरूले दुःख कष्ट भोगे र पनि ख्रीष्टको प्रचार रोकिएन। मार्टिन लुथर, जोन हस, जोन विक्लिफ जस्ता मण्डली सुधारवादीहरूले पनि दुःख कष्ट भोगे र पनि ख्रीष्टको प्रचार रोकिएन। पादरी गंगा प्रसाद प्रधान, पास्टर रोबर्ट कार्तकहरू जस्ता परमेश्वरका जनहरूले दुःख कष्ट भोगे र पनि ख्रीष्टको प्रचार रोकिएन। यसरी विश्वव्यापी रूपमा पुस्ता विस्तार अनि प्रतिज्ञा जारी, परमेश्वरको महिमा र भावी पुस्ताले आशिष मिल्ने क्रम रोकिएन। अन्तमा भजन सङ्ग्रह 22 दाउदबाट परमेश्वरको प्रेरणामा प्रभातको हरिणी रागमा रचियो। यस भजनको भाव अनुसार हरिणीको अर्थ दाउद, यीशु मसीह र मण्डली हुन् भने प्रभात जुन बिहानीको सङ्केत हो, उदाउँदै गरेको दाउदको सफलता, यीशुको महिमा र मण्डलीको अवस्थाको बारेमा बताउँदछ। लुका 24:44 पदमा हामी हेरौँ। लुका 24:44 पद यसो भनेको छ, यसो ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। यहाँ हामी अन्तिममा हेऱ्यौँ भने भजनका पुस्तकमा भनेर भनिएको छ, उहाँको विषयमा लेखेको कुरा पुरा हुनै पर्दछ। क्रुसमा येशूले भन्नुभएको वाक्य, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यो अवस्थामा उहाँले पितालाई यो प्रश्न गर्नुभएको भन्दा पनि भजन 22 मा भनेको दुःख कष्ट भोग्ने मसीह र सम्पूर्ण भविष्यवाणी उहाँमा पुरा हुने सङ्केत दिनु थियो। यद्यपि सीएस लुइसले भनेका छन्, परमेश्वर हाम्रो सुखमा सुस्तरी बोल्नुहुन्छ, तर हाम्रो पीडामा चिच्याउनुहुन्छ। हाम्रो दुःख कष्टलाई परमेश्वरले त्यतिकै खेर जान दिनुहुन्न, तर उहाँले यसलाई आशिषमा बदल्नुहुनेछ, जुन आशिष हामी र हाम्रो भावी पुस्ताले पाउनेछ। जब हामी भजन 22 लाई उपयुक्त बनाउन र यसलाई प्रयोग गर्न सकौँ भनी बुझ्न चाहन्छौँ भने
हामीले यसमा चर्चको इतिहासको दिशा देख्नु आवश्यक छ। कतातिर जाँदैछ? पहिलो दुःख र त्यसपछिको महिमा। हामीले चर्च र व्यक्तिगत विश्वासीहरूको लागि पनि केही आत्मिक ढाँचाहरू देख्न जरुरी छ। ढाँचा यो हो, यस पतित संसारमा जीवनको वास्तविक र अपरिहार्य समस्याहरूले हामीलाई प्रार्थना गर्न अगुवाई गर्नु पर्दछ। जब हामी उहाँको प्रशंसा गर्छौँ, हाम्रो दैनिक जीवनमा आउने समस्यामा हामी अनुग्रह र विश्वासका साथ सामना गर्न सक्छौँ। क्षणिक दुःख कष्टको कारण परमेश्वरलाई आरोप लाउने अबुझ नबनाऊ, तर उहाँको प्रतिज्ञा र कामहरूलाई सम्झँदै धन्यवादका साथ हर समय परमेश्वरसँग कनेक्सनमा रहौँ। परमेश्वरले तपाईँहरूलाई आशीष दिनुभएको होस्। जय मसीह। जय मसीह परिवारलाई आज बिहानको संगतिमा वचनपछि भए पनि तपाईहरुलाई एकदमै स्वागत गर्न चाहन्छु। म विशेष गरिकन तपाईहरुको पारिवारिक वेदीलाई तपाईहरुले एकदमै बलियो बनाउँदै हुनुहुन्छ यी दिनहरुमा भनिकन म आशा गरेको छु र सबैजना सन्चै हुनुहुन्छ भनिकन पनि मैले अर्को आशा गरेको छु र प्रार्थना लगातार रूपमा तपाईहरुको लागि हाम्रो छ, हामी अगुवाहरुको, र तपाईहरु जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सरकारले तोकेको मापदण्डलाई पालना गर्नुहोस्, होशियारी रहनुहोस् अनि एकदमै प्रभुमा भएको हुनाले हामी आज्ञाकारी जीवन र विश्वासयोग्य जीवन जिउँ भनिकन उदाहरणको जीवन जिउनुपर्छ भनिकन म तपाईलाई अनुरोध गर्न चाहन्छु। जतिजना देश विदेशमा हुनुहुन्छ हामी तपाईको लागि पनि प्रार्थनामा याद गरिराखेका छौं अनि जहाँ जहाँ हुनुहुन्छ तपाईहरुले आफ्नो पारिवारिक संगति वेदीलाई बलियो बनाउनुहोस् र तपाईहरुलाई परमेश्वरले आशीष दिनुहुनेछ। र विशेष गरिकन आजको वचन बोल्नुहुने हाम्रो बाबु राजु राई जो जवान संगतिको संयोजक हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र आज बिहानको वचनको शीर्षक इलोही इलोही लामा सबखदनी भन्ने शब्द छ। हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नुभयो भन्ने विषयमा उहाँले बोल्नु भएको छ बाबुले। र यो वचनबाट हामी धेरै उत्साह र आशिषित भएका छौं र यो वचन सुनेर र वचन अनुसार हामी जिउने र पालन गर्ने मानिसहरू हुन सकौं। आउनुहोस् हामी प्रार्थना गरौं। परमेश्वर पिता, तपाई प्रभुलाई बिहानी विशेष गरिकन धन्यवाद दिन्छौं। तपाईको आत्माको शक्ति र अभिषेकले तपाई प्रभुले आफ्नो छोरालाई यो वचन बोल्न तयार गर्नलाई सहायता गर्नुभयो। समय सापेक्ष अनुसारले यो वचन तयार गरिकन आफ्नो छोराको माध्यमद्वारा तपाईले बेथलेहेम मण्डलीको लागि दिनुभएको यो सामर्थ्यवान वचनको लागि तपाई प्रभुलाई म धन्यवाद दिन चढाउन चाहन्छु। साँच्चै नै प्रभुजी, तपाईको क्रुसको मृत्यु कति दर्दनाक थियो भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौं। सुसमाचारको पुस्तक चारैवटा पुस्तकमा त्यहाँनिर वर्णन गरिएको छ तपाईको मृत्युको बारेमा र त्यहाँनिर हामी देख्न सक्छौं इलोही इलोही लामा सबखदनी, हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो भनिकन यहाँनिर येशू प्रभुले भन्नुहुन्छ। र कष्टको घुड्को पिउनलाई उहाँलाई गाह्रो भएको थियो। धेरै उहाँका त्यहाँका मानिसहरूले चाहिँ कतै एलियालाई बोलाउँदैछ यिनले र एलिया आएर बचाउँछ कि भनेर मानिसहरूले गिल्ला गरिराखेका थिए। तर प्रभु येशू ख्रीष्ट जसले प्राण त्याग्ने बेलामा उहाँले भन्नुभयो, हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्दै हुनुहुन्छ, किन तपाईले मलाई एक्लो बनाउँदै हुनुहुन्छ, किन यो दुःखमा कष्टमा तपाईले मलाई छोड्नु भयो, तपाईले मलाई हेर्नु भयो भनिकन उहाँले पुकार गर्दै हुनुहुन्थ्यो। क्रुसमा त्यो दर्दनाक अवस्थामा र यतिखेरको घडीमा कतिजनाहरूले यो क्षणिक दुःख कष्टमा परम प्रभुलाई आरोप लगाएकाहरू पनि छन् होला। हामीले पनि आरोप लगायौं होला, तपाई कहाँ जानुभयो, तपाईले किन हेर्नु भएन, किन तपाईले वास्ता गर्नु भएन, किन तपाईले हामीलाई बचाउनु भएन। धेरै मण्डलीहरूले सायद यतिखेर त्यसो भनेको होलान्। प्रभु म प्रार्थना गर्दछु, धैर्य गर्ने शक्ति सामर्थ्य तपाईले हामीलाई दिनुहोस् र हाम्रो जीवनद्वारा तपाईले महिमा लिनुहोस्। प्रभु यी दिनहरुमा तपाईलाई धन्यवाद दिएर धैर्य गर्नको निम्ति हामी सबैजनालाई प्रभु तपाई परमेश्वरले सहायता गर्नुहोस्। अनि परम प्रभु यो दुःख र कष्टको घडीमा पनि तपाईलाई धन्यवाद दिनलाई तपाईले सहायता गर्नुहोस्। थेसलोनीको पुस्तकमा लेखिएको छ 5 अध्यायमा, पहिलो थेसलोनी विशेष गरिकन
तिमीहरू चाहिँ हर जुनसुकै परिस्थितिमा पनि हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, किनभने ख्रीष्ट यीशुमा परमेश्वरको इच्छा नै यही नै छ। अनि प्रभु हरेक परिस्थितिमा तपाईलाई जटिल परिस्थितिमा पनि धन्यवाद दिने मानिसहरू तपाईले हामीलाई बनाउनुहोस्। म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। देश विदेशमा दाजुभाइ दिदीबहिनीलाई, मण्डली परिवारलाई, जतिजना कामको लागि पढाइको लागि जानुभएको छ तपाईँले सुरक्षा गर्नुहोस्। गाउँघरमा हुनुहुन्छ सुरक्षा दिनुहोस्। यात्रामा हुनुहुन्छ तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। मण्डली परिवार जसले जो व्यवसाय गर्नुभएको छ, लकडाउनको कारणले गर्दा लक भएको छ, कतिजनाको गाह्रो भएको छ, प्रभु तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। त्यो ढोकाहरूलाई पुनः तरिकाले फेरि खोलिदिनुहोस्। उनीहरू धैर्य गरेका छन्, त्यो धैर्यतालाई तपाईँले हेर्नु भएको छ। तपाईँ प्रभुले आशिष दिनुहोस्। तपाईँलाई म धन्यवाद दिन्छु सबै कुराको लागि। विशेष गरिकन दिन दुखी गरिब असहाय रोगी बिमारीमाथि तपाईँले अनुग्रह गर्नु। कोरोनाको यो दोस्रो लहरको कारण गर्दा जतिजना भयभीत र त्रसित भएका छन्, भेन्टिलेटरमा छन्, आइसियूमा छन्, आइसोलेसनमा छन्, प्रभु तपाईँ परमेश्वरको हात राखिदिनुहोस् र तपाईँले चङ्गाई दिनुहोस्। तपाईँको इच्छालाई जान्नलाई तपाईँले सहायता गर्नुहोस्। यति बेला बाढी पहिरोले गर्दा मेलेम्चीमा, हेलेम्बु गाउँपालिकामा अनि मनाङ मुस्ताङमा, तराईको कतिवटा भागहरूमा, विभिन्न जिल्लाहरूमा बाढी पहिरोले मानवीय क्षति, धनजनको क्षति गुमाएर बसेका, शोकमा डुबेर बसेका छन्। यतिखेर यो दुःखको बेलामा तपाईँ परमेश्वरलाई स्थिर भएर तपाईँ प्रभुलाई चिन्नको लागि पुकार्नलाई हरेक मानिसहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। साँचो परमेश्वर उद्धार मुक्तिदाता प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनिकन बुझ्नको लागि हरेकजना त्यो हृदय तपाईँले दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा चढाउँछु। धन्यवाद दिन्छु तपाईँ प्रभुलाई सबै कुराको लागि। सबै प्रियहरूलाई तपाईँ परमेश्वरले आशिष अनि अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छु म तपाईँ सबै परमेश्वरलाई। विशेष गरिकन प्रभु म प्रार्थना गर्दछु मण्डली परिवार तपाईँहरूलाई म आशिषको प्रार्थना गर्न चाहन्छु। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता उहाँ नाउन्जेल सधैँभरि नै सबैजनासँग एकै नासको भई रहन्। आमेन। जय मसीह। सबैजनालाई आशिष मिलेको होस्। प्रभुले दिनुभएको होस्। धन्यवाद।